आफूहरूले भोगेका अनेकौं समस्याको समाधान खोज्दै काठमाडौँ आएका सुस्तावासीहरूले यही असोज 9 गतेबाट काठमाडौँको थापाथली स्थित गौशालामा धरना शुरू गरेका हुन्। सुस्ता बचाउ अभियान नवलप्रासीको नेतृत्वमा धरना शुरू गरिएको हो। सरकारले पटक पटक समस्या समाधान हुने आश्वासन दिए पनि आफूहरूको समस्या जस्ताको त्यस्तै रहेको उनीहरूको गुनासो रहेको छ। नागरिकता, शिक्षा, स्वास्थ्य तथा यातायात सुविधाबाट वञ्चित सुस्तावासीहरू राज्यविहीन जस्तो भएका छन्। छ पढेपछि हामीहरूको इन्डियामा नजिक छ त्योभन्दा र इन्डियामा जानुपछि त्यो प्रुफहरू माग्छ। इन्डियाको प्रुफ नभएर नाम लिख्दैन त्यो उनीहरू समस्या। त्यो प्रुफ भएपछि हामी नेपालमै पढ्थ्यो र प्रुफ छैन भने अब कसरी पढ्ने, धेरै गाह्रो हुन्छ। अहिले त धेरै इन्डियामा पढेछन्, नेपालमा होइन, तर नेपालमा जान धेरै गाह्रो हुन्छ, त्यसैले इन्डियामा अहिले एडमिसन गराएको छन् तिनीहरू। टाढा उता जानै दिन्न, यता हाम्रो नेपालतिर बाटै राम्रो छैन, बाटो नभएर हामीलाई धेरै दुःख हुन्छ। उहाँ उता गएपछि भन्छ तेरो प्रमाण छ, जसको छ भने उसले देखाएपछि, जसको हाम्रो त छैन त के हामीले देखाउन, कोही कोहीको छ, देखाएपछि भन्छ जहाँ क तेरो प्रमाण हो उतै जा, यता पाउँदैन आउन भनेर भन्छ। धेरै दुःख दिन्छन् हामीलाई, कुट्नी पिट्नी भन्छ अरू। नागरिकता छैन हामीहरूको, धेरै दुःख छ नागरिकताको लागि। 40,000 हेक्टर क्षेत्रफल रहेको साविक सुस्ता गाउँ विकास समिति 2060 भारतीयको अतिक्रमणबाट 7,000 हेक्टर क्षेत्रफलमा सीमित भएको छ। अहिले सुस्ता गाउँपालिकाको वडा नम्बर 5 पर्ने सुस्तामा करिब 300 घरदुरी रहेका छन्। 3,133 जनसङ्ख्या रहेको सुस्तामा 295 जनाको मात्र नागरिकता बनेको छ भने नागरिकता बनाउन उमेर पुगेका 1,800 जना नागरिकताबाट वञ्चित छन्। हाम्रो प्रशासनमा पनि कमी छ, प्रशासनको हाम्रो सुस्ताको प्रशासनमा ठुस निर्देशन नै छैन। जसरी बोर्डरमा काम गर्दाखेरि हाम्रो सुस्ता किसानहरूलाई इन्डियाको साथीहरूले पाखामा समातेर चाहिँ उतातिर आफ्नो कारागारमा हालिहाल्छ, अनेक प्रकारको चाहिँ आरोप लगाएर। तर त्यो त्यही इन्डियाको अतिक्रमणकारीहरू जुन हामीहरूको जहाँ भूमि चाहिँ जबरजस्ती जति राखेछन्, हामीहरू समातेर लग्दाखेरि यी कारवाही गर्न मिल्दैन, मिलाएर छोडिदिउँ, त्यस्तो छ त्यहाँ। विपन्न वर्गका समुदायको बसोबास रहेको सुस्तावासीहरूको आमदानीको स्रोत नै कृषि हो। तर उनीहरूले उत्पादन गरेको सामग्री बिक्रीका लागि नेपाल ल्याउन पनि भारतीय बाटोको प्रयोग गर्नुपर्दा उनीहरूले विभिन्न किसिमका शारीरिक र मानसिक समस्या पाउने गरेका छन्। देशको भूमिलाई भारतीयले अतिक्रमण गर्दा पनि सरकारको मौनताप्रति स्थानीयहरू आक्रोशित छन्। बोर्डरमा बसेका छौँ, आज उहाँबाट पिटिएका छौँ, चिटिएका छौँ, लुटिएका छौँ, उहाँहरूको भूमि लुटिएको छ, नागरिकता लुटिएको छ, जग्गा जमिन लुटिएको छ। आज त्यस सम्बन्धमा नेपाल सरकारले चाहिँ कमसेकम त्यहाँ छलफल गरेर एउटा सीमाविदलाई राखेर रा, दुवै देशको हुन्छ अथवा कहाँबाट हुन्छ गर्न सक्नु पऱ्यो। नेपालमा हो भने एउटा कानुन लागू गर्नु पऱ्यो, हामी नेपाली हौँ भने हाम्रो आफ्नो स्वायत्तको लागि, स्वाभिमानको लागि चाहिँ नि कसरी सीमा मिचियो, त्यहाँ हाम्रा पुलिसहरू के हेरिराखेका छन्, गृह मन्त्रालयले के हेर्छ, भूमि प्रशासन के हेर्छ। सुस्तावासीहरूले नेपाली भूमि जोगाउन 2060 सालदेखि सुस्ता बचाउ अभियान मार्फत सरकारलाई विभिन्न दबावमूलक कार्यक्रमहरू गर्दै आए पनि सरकारले यसको कुनै सम्बोधन गरेको छैन। तर यसपटक भने आफूहरूको माग पूरा नगरिएसम्म धरनालाई जारी राख्ने उनीहरूले बताएका छन्। सिमानाको रक्षा गरी बसेका सुस्तावासीहरू कहिलेसम्म राज्यविहीन हुनुपर्ने, नेपाल सरकारको छिट्टै ध्यान पुगोस्। क्यामेरामा नवीन भण्डारीका साथमा सीता शर्मा, काठमाडौँ।